परमेश्वरलाई सर्वप्रथम चाहिँ धन्यवाद होस् अनि सारा संसारभर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवारलाई पनि जय मसीह छ। अनि यसरी चाहिँ हामी यहाँ लाइभमा आइरहेका छौँ। प्रभुका दासी छोरी संहिता पुनमा केही साक्षी गवाईहरू अनि प्रभुले जो आशिषको कुराहरू चाहिँ उहाँ सेयर गर्नको समयमा उहाँलाई दिनेछु। संहिता बहिनी जय मसीह छ। जय मसीह। अनि तपाईले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो? ल सर्वप्रथम त परमप्रभु परमेश्वर पितालाई धन्यवाद गर्दछु र सबै लाइभमा हेर्ने सबैजनालाई जय मसीह गर्दछु। संहिताको तर्फबाट जय मसीह गर्दछु। र मैले कसरी चिने भने प्रभुमा आउनलाई र पहिला सच्चाइमा गएको थिएँ। दिदी सच्चाइमा जानुहुन्थ्यो? हजुर। कति वर्ष सच्चाइमा जानुभयो? म भयो 8-9 वर्ष सच्चाइमा गए। 9 वर्ष 9 महिनासम्म गएँ अनि बीचमा छोडिदिएँ। अनि बीचमा छोडिदिएँ, जाँदाखेरि त राम्रै भएको हो, बीचमा अनि जान छोडिदिएँ। किन जान छोड्नु भयो? फेरि जान छोड्ने एउटा केही समस्या थियो, मैले त्यो भन्दिनँ अहिले। एउटा समस्याका कारणले म 2 वर्षसम्म गइनँ। 2 वर्षपछि म फेरि सच्चाइमा दिदीले लजाम है भनेर अनि गएको हो। अनि गएपछि एकदमै राम्रो पनि भएको थियो। गएपछि घर परिवारमा राम्रो हुँदै आएको थियो सच्चाइमा र राम्रै भएको थियो। अनि त्यसको बिचमा अनि फेरि मलाई दिदी साथीले हो पुराको सच्चाइमा एउटा दिदी साथी थियो। त्यो दिदी साथीले लजाम भनेर गएँ, राम्रो भएको थियो। अनि फेरि गइराखेँ, म गएको अहिले जुधेको नि भयो, 6 वर्ष भयो। अहिले यो पोहोरको लकडाउन, पोहोर हो कि परारको लकडाउन भएपछि मैले धेरै त्यो सच्चाइमा हाम्रो त अब बन्द भएको थियो, बन्द भयो। यस्तो हाम्रो केही पनि भएन त्यतिखेर, संगति भएन, यताउता केही भएन, ठ्याम्मै भयो। मैले यो अनि फेसबुकमा आइराख्ने युट्युबहरू हेर्ने गरेर मैले यो चर्चको क्रिस्चियनहरूको यस्तै हेर्ने गरेँ। अनि हेर्दा सुन्दा मलाई एकदमै उच्चालाएर आयो, आत्मा छोयो। अनि एकदमै आत्मा छोयो, एकदमै घत लायो, मनमा छोयो। एकदमै उहाँहरूले भनेको शिक्षा दिएको अनि पास्टरहरूले गवाई दिएको एकदमै हृदयमा छोयो मलाई पनि। अनि त्यहाँबाट मैले प्रभुलाई नि प्रार्थना गरेँ, अब म चाहिँ यस्तो राम्रो शिक्षा दिने मैले त जान्न पाएको थिइनँ। सच्चाइमा त गएँ तर जानी आउने राम्रै त भयो। सच्चाइमा गएँ त्यतिकै अब सोह्रसरीमा गएँ, सोह्रसरीमा आएँ भने जस्तै भयो। त्यहाँ शिक्षा अब यताउता भएन यस्तो। अब सच्चाइमा चाहिँ अब त्यो बाइबलमा अब पढ्दै पनि गइयो। बाइबलमा चाहिँ अब उहाँ टिक लगाएको, उहाँहरूले टिक लगाएको, यो पढ्ने भनेपछि यो पढ, अरू पढ्न पर्दैन भन्नुहुन्थ्यो। उहाँहरूको टिक लगाएको चाहिँ पढ भन्ने हो, अनि त्यही अनुसार पढ्ने हो। हामीलाई अगुवाहरूले पनि, म्याडमहरूले शिक्षा दिएको अनुसार यो पढ भनेपछि अगुवाहरूले अनि यो पढ्ने भन्ने र त्यसरी शिक्षा दिन्थ्यो। अनि खुसीले पढ्न पाइनेहरू सब पढ्न पाइने, अनि यो अरू किन पढ्न पर्यो र अरू फाल्टु भन्ने कुराहरू त्यस्तो हुन्थ्यो। अरू पढ्नु पर्दैन, यो पढ भने टिक टिक भएको हुन्छ, टिक लगाएको हुन्थ्यो। अनि जब मैले पढ्दै गएँ, शिक्षा सुन्दै जब मैले शिक्षा सुनि युट्युबमा अनि त्यो फेसबुकमा आएको क्रिस्चियनहरूले दिएको जे होस् त्यो शिक्षाहरू जति सुन्दै गयो अनि मेरो आत्मा एकदमै बदलिँदै आयो, आत्मा छोयो। ओहो, अनि यस्तो गर्न नहुने चिज पनि यस्तो गर्नुहुन्न भनेको चिजहरू यस्तो मैले केही शिक्षा पाएको थिइनँ। सच्चाइमा गएँ त आएँ, तर मैले केही जान्न पाएको थिइनँ। भोलि मरेर गएपछि नि के रहेछ त त्यो केही जान्न पाएको थिइनँ कि। त्यो अब हुन्छ नि मरेर गएपछि हाम्रो जीवन, मरेर गएपछि हाम्रो जीवनमा आत्मा कहाँ जान्छ, के गर्छ, भोलि मरेर गएपछि केही थाहा थिएन। मरे सिद्धिहाल्यो भन्ने हुन्थ्यो त्यतिखेर मलाई।
अनि त्यतिखेर मोरो पनि लाउँथ्यो कतिखेर त अब त मोरै सिद्धिहाल्छ के अरे दुखै लुक्छ भने जस्तो हुन्थ्यो। आजभोलि त यो चर्चमा शिक्षाहरू सुन्दा पढ्दा त मरेर गएपछि त फेरि झन् बेसरी दुःख पो रहेछ है। अब बेसरी नर्कमा त्यस्तो भट्टीमा हाल्दो रहेछ है, कहिले ननिप्ने त्यस्तो भट्टी आगोको जलनमा कहिले किरा नमर्ने, कहिले पनि त्यस्तो आगै नमर्ने त्यस्तो भट्टीमा हालिदिँदो रहेछ। अब शैतानले लएर त्यसरी आत्मालाई त्यसरी लगेर त्यसरी हालिदिँदो रहेछ। त्यस्तो पापहरूको बारेमा मैले शिक्षाहरू हामीले पाएको थिएन सच्चाइबाट। पाप के हो, कसो हो, के गर्दा कसो हुन्छ भन्ने कुरा त्यस्तो सच्चाइबाट मैले त्यस्तो शिक्षा पाउन सकिनँ। हाम्रो यो चर्चहरूबाट यस्तो कति पापको बारेमा, क्षमादानको बारेमा, कसरी हामी शत्रुहरूलाई क्षमा दिने, छिमेकीहरूलाई आफूलाई प्रेम गरे झैँ गर भनेको छ, त्यो वचनहरू हामीले शिक्षा त्यस्तो पाउन सकेनौँ। सच्चाइबाट पाएन मैले, त्यस्तो पाइनँ यताउता। अनि मैले यता आएँ, यता आएको नि 9 महिना भयो अहिले। यो म चर्चमा आएको गठन भएको छैन मेरो। अब 32मा गठन भइसक्यो। 32मा गर्नु बाँकी? 32मा अब 32मा क्लास लिँदैछु। अब यही चैतमा हुनेवाला छ। म 9 महिना भयो त्यहाँ गएको, अनलाइनबाट भइरहेको थियो। अहिले चाहिँ चर्च खोलिरहेको छ। अनि एकदमै शिक्षाहरू पाइरहेको छु, राम्रो भएको छ यतातिर। मैले अहिले एकदमै राम्रो भएको छ। मैले एकदमै प्रभुसँग घोडा टेकेर प्रार्थना गर्छु, प्रभुसँग एकदमै गर्छु, प्रार्थना गर्छु। एकदमै नजाने कुराहरू आओस्, एकदमै आफू बनिन सकोस् भनेर प्रार्थनामा जुट्छु। घर परिवारलाई बनाउन सकौँ, आफू सही हुन सकौँ, सबैलाई ल्याउन सकौँ प्रभुमा भन्ने हुन्छ मलाई। प्रभुले अब सही सत्य छ लेखिएको वचनमा, वचन पढ्दै गयो भने अब सत्य चिजलाई मान्छेहरूले चाहिँ अलिक घेडा गर्दो रहेछ, खुट्टा तान्न खोज्दो रहेछ। तर म त त्यसको पछि त लाग्दिनँ है। प्रभुको अब प्रभुलाई पनि यो धरतीमा, यो पृथ्वीमा आउनुभयो। कति यस्तो प्रभु आउँदाखेरि कति ढुङ्गा मोडा गरेको थियो नजानेर तिनीहरूले होइन। त्यो गुण्डाहरूले कति टोल छिमेकीहरूले यसलाई खेद्नुपर्छ, लखर्नुपर्छ भनेर कति गल हत्ताएको थिए, कति कोर्रा खानुभयो। यसु प्रभुले त भने कति क्रुसमा टङ्गिनु भयो, हाम्रो पाप लिएर उक्लिनु भयो क्रुसमा, कति दुःख कठिनाइ भोग्नु भयो भनेदेखि त होइन। र यसु प्रभुको पछि लाएर हिँड्नेलाई, सही सत्य हुनेलाई चाहिँ त्यस्तो खेद्दो रहेछ। जुन हो सत्य हुन खोज्ने, जुन हो सत्य बाटोमा हिँड्ने, सत्य बोल्न खोज्ने, सत्य बोल्ने, कसैको नठग्ने, कसैको नढाँट्ने मान्छेलाई झन् मान्छेहरूले थुथुरो दुधुर गर्ने र वास्ता नगर्ने, मैले त्यस्तोहरू पाएको छु अहिले। अब मलाई त्यस्तो भोग्दै आइरहेको छु। मलाई कसैले केही भनेर पनि मलाई फरक पर्दैन। मेरो साथमा एकदमै प्रभु हुनुहुन्छ, सही सत्य प्रभु हुनुहुन्छ। म प्रभु भनेर अँगालेर हिँडेको मान्छे हो अहिले। म त्यसै भएर अनि अरू ठुस्किन्छ, रिसाउँछन् है। टोल छिमेकी भयो, बोलाए बोल्ने नत्र नबोल्ने, त्यस्तै। अब यो त क्रिस्चियनमा गयो भनेर अब मेरो आफन्तहरूले पनि अलिक घेडा गर्ने, त्यस्तो मैले अहिले पाइरहेको छु। एकदमै त्यो पाइरहेको छु। जोसुकैले जे भने पनि मलाई फरक पर्दैन। मैले प्रभुसँग नि यही भनेर प्रार्थना गर्छु। जोसुकैले जे भने नि उहाँहरूले केही जानेको छैन, सत्य चिज जान्न सकेको छैनन्। उहाँहरूलाई क्षमा गरिदिनुहोस्। उहाँहरूलाई मैले चाहिँ शत्रुलाई पनि मैले क्षमा गर्न सकौँ। उहाँहरूलाई केही नहोस्, हजुरले ल्याउनुहोस् चुन्दै, हजुरको राज्यमा घोडा टेकाउनुहोस् र उहाँहरूले पनि सही सत्य के रहेछ जान्न सकेको होस्। उहाँहरूको नि आत्मा जोगिन सकेको होस्। मेरो आफन्त झन् छिमेकी, यो सबै देशैभरि सबै हजुरले एकदमै सबैलाई चिनाउनै पर्छ, हजुर को रहेछ के रहेछ। सत्य चिजलाई चिन्न बहुत मुस्किलै हुन्छ। चिन्न नजानेर त्यस्तो भनेका हुन्, मान्छेहरूले घेडा गरेको हो। त्यही भएर प्रभुले चाहिँ तिमीहरूलाई घेडा गरेको होइन, मेरो पछि लाछौ नि तिमीहरू, त्यही भएर मलाई घेडा गरेको हो भन्नुभएको छ वचनमा। मैले त्यही वचनमा मैले दाबी गर्नेछु। प्रभुले लेखिएको सत्य वचनमा मैले दाबी गरेर हिँड्ने हो। अरूले जेसुकै भने पनि मलाई फरक पर्दैन। प्रभुले मलाई
सम्हाल्नु भएको छ। प्रभुले मलाई सत्य बाटो हिँडालिराख्नु भएको छ। म सत्य बाटै जिउँछु भनेर हिँडेको मान्छे हो। एक दिन त सत्यकै जित हुन्छ। आफू सत्य हुनु मेरो सौभाग्य कुरा हो। सत्य हुने सत्य बाटोमा हिँड्न पर्छ है भन्ने। अरू रिसाए पनि ठुस्किए पनि केही फरक पर्दैन। केही नभने पनि कुनै रिसाउँछन्, मलाई केही फरक पर्दैन। कोहीसँग लिन पनि छैन, मैले दिन पनि छैन कसैसँग। म चाहिँ मलाई कसैलाई पनि दिन छैन, कसैलाई पनि लिन छैन। आफ्नो बाटो हिँड्ने हो, आफ्नो माना खाने हो, आफ्नो ठाउँमा बस्ने हो। बरु अरूको लागि मैले प्रार्थना गरिदिने हो भन्नुभएको छ वचनमा। हो, अरूको निम्ति प्रार्थना गर्दै अरूको लागि प्रार्थना गर, राम्रो हुनेछ, तिमीलाई भला मिल्नेछ, भलै हुनेछ। तिमीहरू शत्रुलाई पनि मितुर बनाओ भन्नुभएको छ। क्षमा गर, त्यसको बदला म लिनेछु। तिमीहरू चाहिँ सही सत्य भएर हिँड भन्नुभएको छ। परमप्रभु परमेश्वर पिताको वचनमा लेखिएको छ। कति कति लेखिएको छ, कस्तो कस्तो। त्यही मैले दाबी गरिराखेको छु, त्यही वचन दाबी गरेर हिँड्ने गरेको छु। मलाई एकदमै ठिक लागेको छ। अहिले त उपवास लिएको हो मैले। उपवास पनि थाहा थिएन, म केही थाहा थिएन सच्चैमा जाँदाखेरि। यो पर्व भोज भन्ने पनि केही थाहा थिएन। यो पर्वमा आएपछि मैले थाहा भयो। पर्वले चुनेर ल्याउनु भयो त मलाई। अनि कतिको उपवास बस्नु सुरु गर्नुभएको बहिनी? मैले 40 दिनको उपवास बसेको हो। आज त अब 28 गते सिद्धिन्छ, यही महिनाको 28 गते सिद्धिन्छ। फर्स्ट टाइम बस्नुभएको? फर्स्ट टाइम म चाहिँ उपवास बसेको हो। मलाई एकदमै मनदेखिबाट प्रभुले मलाई बस भन्नुभएको होला। मनदेखिबाटै खुल्दुली भएर म आफै एकदमै म रहरले बसेको पनि होइन, कसैको करले नि बसेको होइन। म चाहिँ आफ्नो सो इच्छाले बसेको। म चाहिँ अब यो देशको लागि बसेको। यो देश एकदमै हिंसा, एकदमै बलात्कार, एकदमै चोरी डाका, एकदमै यो देश बेच्न मात्रै खोज्ने, यो जुन सरकार चेन भए पनि खालि बेच्न मात्रै खोज्ने, एकदमै अशान्ति भयो यो देशलाई। त्यही भएर म यो देशको लागि शान्ति मिलोस् भनेर म बसेको। यो चोरी डाका, यो हिंसा बाघले मान्छे खानी खाली, अनि किडन्याप गर्ने बच्चाहरू, यस्तैदेखिबाट म प्रार्थना गर्दै बढ्दै गरेछु। यो देशको लागि मैले राम्रो होस् भन्ने मेरो एउटा धर्म हो, अरू केही होइन। मेरो एउटा कर्तव्य हो। मैले एउटा कर्तव्य निभाउनै पर्छ मैले जाने कुरामा। त्यही भएर मैले यही देशको लागि राम्रो होस्, घर परिवारमा नि एकदमै पर्वमा ल्याउन सकौँ। घर परिवारमा सबैलाई, बुढालाई, अब आफन्तहरूलाई ल्याउन सकौँ। उहाँहरू पनि आत्मा जोगिन सकेको होस्, सही बाटो के रहेछ चिन्न सकेको होस् भनेर मैले त्यही बारीमा म बसेको छु उपवास। प्रभुले सहायता गर्नु, मलाई सारा सहायता गरिराख्नु भएको छ। म दुख बिमार पनि भएको छैन। झन् साह्रै एकदमै म एकदमै दुब्लाए पनि मलाई चाहिँ एकदमै तागत, एकदमै शक्ति र समर्थ, एकदमै बल हालिदिनु भएको छ। मलाई रोग, यस्तो रुगा खोकी यता उता भइरहेको थियो। उपवास नबस्दाखेरि बिरामी भइरहेको थिएँ। अहिले उपवास बसेपछि मैले सबै चिजबाट छुटकारा पाउँदै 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 आएको छु। मैले धेरै अनुभव गरेको छु अहिले। अनि मलाई चाहिँ उपवास बसेपछि म कस्तो के हुँदो रहेछ भने मैले जानी नजानी आफ्नो तरिकाले बसेँ। बेलुका भात पकाएर खान्छु, बिहान चाहिँ 12 बजेर नागेपछि आलुहरू, त्यस्तै जुसहरू, अब त्यस्तै खाएको छु। माछा मासु खाएको छैन मैले। 40 दिनसम्म माछा मासु खान्नै भनेर बसेको हो। प्रभुलाई ल है प्रभु भनेर मैले त सुँगुर बुङ्गुरको मासु त खान्थेँ, त्यो पनि त्याग गरिदिएँ। यो देशको लागि, यो देशको लागि बचोस्, राम्रो होस्, शान्ति दिनुहोस् भनेर प्रभुसँग मैले त्यो प्रभुको नाममा मैले छोडिदिएको। चोचेलाई छोडिदिएँ, बुङ्गुरलाई छोडिदिएँ। चोचे बुङ्गुर मासु खाना छोडिदिएको, मैले त्याग दिएको। मैले यो देशको लागि राम्रो होस् भनेर, मेरो एउटा कर्तव्य हो। सबै यो टोल छिमेकीको लागि राम्रो होस् भनेर मैले प्रार्थना गर्छु। हरेक समय मैले बिहानै बेलुका मेरो एउटा कर्तव्य हो, मैले गर्नुपर्छ। मेरो मनैदेखिबाट, हृदयदेखिबाट एकदमै पुकारिराखेको छु प्रभुलाई। म धेरै कुरा जान्नै छ। अहिले त भर्खर पर्वमा आएको हो। 8-9 महिना भयो। राम्रोसित नि मैले धेरै कुरा देखेको छु दिदी। मैले देखेको छु, मैले दर्शन देखेको छु। मलाई कानमा पनि आवाज आएको छ।
मलाई भन्नुभयो? अस्ति भर्खरै म हे प्रभु म अब उपवास बस्छु, म जाने छैन के हो कसो, म केही जान्दिनँ, मलाई एकदमै आत्मा आएको छ बस्नलाई भनेर भन्दाखेरि राति सुतेको बेलामा कानमा आवाज आएको छ 3 चोटिसँग। मैले यो सबै यो पृथ्वीभरिको सबैलाई राम्रै होस् भनेर प्रार्थना गर्ने भन्ने मेरो योजना थियो। अनि त्यो होइन रहेछ, आफ्नै देशको लागि गर भनेर मलाई आवाज आयो। मलाई प्रभुले आवाज दिनुभयो राति सुतेको बेलामा 3 चोटिसँग, यो देशको लागि प्रार्थना गर, यो देशको लागि प्रार्थना गर, यो देशको लागि प्रार्थना गर भनेर मलाई आवाज आएको थियो। यो उपवास बस्नुभन्दा 2-3 दिन अगाडि त्यस्तो आवाज आएको थियो। मैले प्रार्थना गर्दा म हजुरको नाममा म उपवास बस्छु, म केही जान्दिनँ, पहिलाचोटि हो भनेर मैले प्रार्थना गर्दाखेरि मलाई त्यस्तो आवाज आयो। पहिला पनि मलाई आवाज आउँथ्यो, कति मलाई दर्शन दिनुभएको छ मैले है। मलाई सानोको कुराहरू देखाउनु भएको छ। म जस्तो खालि अप्ठ्यारो बाटो मात्रै हिँड्न खोज्ने, सानोमा खालि अप्ठ्यारो बाटो मात्रै चढ्न खोज्ने, अप्ठ्यारो बाटो भिरहरू चढ्न खोज्ने, भिर अप्ठ्यारो त्यस्तो ठाउँमा उ गर्न खोज्ने के। म सानो हुँदाखेरि त्यो भिरबाट चढिराखेको थिएँ, 2 चोटिसम्म उक्ले क्या। म त्यतिखेर त्यो भिरमा चाहिँ प्रभुले सानोदेखि केयर गर्नुभयो रहेछ मलाई माथिदेखिबाट। अनि त्यो भिरमा देखाउनु भयो। अलि अस्ति त आएको हो, धेरै पनि भएको छैन यो देखाएको दर्शन, त्यही 5-6 महिना कति पो भयो पो यो दर्शन पाएको मैले। अनि म सानो थिएँ, अलि तोते जस्तै, म सक्दिनँ होला भनेको। माथि अलिकति माथि खुन्डोरोमा यसु प्रभु हुनुहुन्थ्यो, म तल थिएँ। म सक्दिनँ होला भने सक्छौ भनेर 2 चोटि भन्नुभयो। 2 चोटि भन्नुभयो, म उक्लिएँ पनि त्यो भिरबाट। अनि अघि म पछि यसु प्रभुको पछि गएको थिएँ त्यो भिरबाट। अनि सम्म बाटो गएको थिएँ। सम्म बाटोमा जाँदाखेरि त एकछिनमा त कता हराउनु बिलाउनु भयो यसु प्रभु। अनि त्यतिकै भयो, त्यस्तो दर्शन देखेँ। अनि त्यहाँबाट फेरि म पौडी खेल्न जान्थेँ। त्यो ठुलो ढुङ्गा थियो, त्यो ठुलो ढुङ्गाको खोला बग्नीमा ठुलो ढुङ्गा साइडपट्टि थियो। अनि त्यो यतापट्टि जम्थ्यो, त्यहाँ म सानोमा पौडी खेल्न गइरहेको थिएँ। त्यस्तै 8-9 वर्षको, 10 वर्षको, 8-9 वर्षको हुँदाखेरि त्यहाँ म पौडी खेल्न गइरहेको थिएँ बेलामा। अनि त्यहाँ चाहिँ मलाई सानोको देखाउनु भयो थियो। पौडी खेल्न जाँदाखेरि मलाई देखाउनु भयो थियो। मैले यसु प्रभुलाई यताको साइडमा, यता के भन्छ दिदी, यता पूर्व पश्चिम भन्छ क्या है, यतातिरको साइड, यतापट्टिको साइडमा मैले यस्तो गरेर हेरेको। मलाई पूर्व यता के भन्छ, दक्षिण भन्छ कि के भन्छ, यतापट्टिको साइडबाट मलाई यस्तो प्रकाश आयो कि यस्तो दाहिने हातले माथिदेखिबाट सेतो लुगा लगाएको यसु प्रभु नि हुनुहुन्छ उहाँ। यसु प्रभु यस्तो दाहिने हातले यस्तो प्रकाश, यस्तो रातो प्रकाश आयो कि यस्तो चकिलो गरेर यस्तो फ्याँकिदिनु भयो। यति साह्रै चकिलो आएको थियो। मेरो त्यो सबै मेरो शरीरमा र यो टाउकोमा आएको थियो त्यो छाया। यस्तो साह्रै चर्को गरेर यस्तो गरेर मलाई बचाउनु भएको रहेछ कि, त्यतिखेरै मलाई रक्षा गर्नुभयो रहेछ। त्यतिखेरै अहिले मलाई यस्तो लाग्छ कि यस्तो दर्शनहरू आएको छ है। अनि मलाई त्यसरी प्रकाश आएको थियो कि हातले यस्तो, दाहिने हातले यस्तो प्रकाश फ्याँकिदिनु भयो, यस्तो जोडसँग। त्यो चाहिँ एकदमै रातो प्रकाश, निलो रातो पहेँलो त्यस्तो प्रकाश आएको थियो। मलाई म खोलाले बगाएर पनि सानोमा मलाई थाहा छैन, माछा मार्न आउने 2 जना ले बचाएको अरे। मलाई चाहिँ दिदीले लुगा धुन जाँदाखेरि लुगा धुँदै बस्दा म चाहिँ यता पाखा खेल्दै रहेछु, पछि खोलामा पसेरहेछु। दिदीलाई थाहा छैन म खोलामा पसेको। अनि मलाई खोलाबाट बगाएर लग्यो। खोलाबाट बगाएर लगेपछि दिदीलाई थाहै छैन। 2 जना अब माछा मार्दै आउनेहरूले समातेर बाहिर निकालेर पानी पेटबाट निचारेर मलाई बचाएको अरे, मलाई थाहै छैन। अनि धेरै मलाई त्यस्तो भयो, मलाई जलमसान पनि लायो, धेरै आँखै मर्नै लाग्थ्यो अरे। अनि भिरबाट नि खसेर मेरो खुट्टा भाँचियो। अनि नाम्ले जुगाहरू पनि परेको हो मलाई सानोमा है, 8 वर्षको। अनि धेरै समस्याहरू भयो, धेरै उ गर्दै आएँ, मरी बाँचे म है। अनि प्रभुले मलाई गर्भदेखिबाट ठान्नु भयो रहेछ, के अरे चिन्नु भयो रहेछ भन्ने मलाई अहिले त्यस्तो आत्मामा आउँछ। म धेरै दुःख पाउँदै, धेरै दुःख पनि हन्डर पनि खाएँ। धेरै मेरो जीवनमा दुःख कठिनाइहरू पनि भोग्दै यहाँसम्म आएँ। यो उमेरमा अहिले म यति भइसकेँ है। अब
धेरै मलाई अहिले प्रभुले मलाई यस्तो प्रभुमा ल्याउनु रहेछ र प्रभुले आमाको कोखदेखिबाट चुन्नु भयो रहेछ भन्ने मलाई अहिले लाग्छ। आमेन। मलाई धेरै दर्शनहरू धेरै दिनुभएको छ, मलाई धेरै दिनुभएको छ। दान वरदान चाहिँ के दिनुभएको छ? दान प्रदान मलाई के दिनुभएको छ भने मैले अहिले अनुभव गर्छु र म आफैले चङ्गै गर्दाखेरि पनि चङ्गै पाएको छु, एकदमै धेरै चङ्गै पाएको छु। मेरो हातद्वारा पनि एकदमै मैले प्रार्थना गर्दा हातद्वारा एकदमै म आफैले चङ्गै पाएको छु। अनि मैले यहाँ छिमेकीलाई पनि एक दुईजनालाई मैले चाहिँ प्रार्थना गर्दाखेरि एकदमै निको भएको छ। एउटा यहीँ छिमेकी बहिनी पनि, अनि म गएको थिएँ बेलुका बेलुका के काम परेर, अनि ऊ चाहिँ एकदमै हाई काट्दै बसेको थियो। दुइटै आँखा रातो नि पिरो बनाउँदै रातो रातो बनाउँदै हाई काट्दै बसेको थियो। अब म त सुत्न जाने दिदी, दिदी मलाई प्रार्थना गरिदिनु न भन्यो। मैले त अब प्रार्थना खासै जान्दिनँ बहिनी, खै के गर्ने हो खै भने, अनि के गर्ने खै भने, गरिदिनु त दिदी साह्रै यस्तो यस्तो भयो भने। एउटा साथीसँग गएको अरे, यहाँ मन्दिर गएको अरे हाम्रो घरभन्दा माथिको मन्दिरमा। अनि उसलाई चाहिँ सपनामा बिहान पखाउने बेलामा कालो झुम्लुङ आएर मलाई ल हिँड भनेर गएँ। पछि मलाई बिरामी भएछ, ल जाम त फुक्नलाई, यहाँ पनित छ भाइ त्यहाँ फुकेर आऊँ भनेर साथी गइदिएको अरे त्यो बहिनीलाई। अनि त्यसलाई फुकेपछि सन्चो भयो अरे, त्यसलाई सरेको भन्थ्यो त्यो बहिनीले, मलाई पो छोप्यो। उसलाई सन्चो भयो। म मन्दिरमा त जान्न, म पनि सच्चैमा गएको हो, तर पनि उसले चाहिँ गडन गरेर त आयो, जान छोडेको अरे, गएको छैन। ऊ चाहिँ पसल गएर बिजीको बिजी हो नि, तर जाऊ त भनेर मैले कति भने, उसले वास्तै नगरेपछि के लाएर हाम्रो एउटा सुसमाचार सुनाउने मेरो कर्तव्य हो। एउटा प्रभुको वचनमा छ, तिमीहरूले सुने पनि नसुने पनि मेरो वचन, मेरो त्यो सुसमाचार सुनाउनै पर्छ भनेर आज्ञा गर्नुभएको छ वचनमा। मैले त्यो पालना गर्ने मेरो कर्तव्य हो। मैले चाहिँ कति जाऊ भने यहाँको त्यो अन्जु भन्ने एउटा बहिनी छ, उनीहरूलाई मैले सुनाउने हो। उनीहरू जान मान्दैनन्, उनीहरूको कुरा हो। गए पनि नगए नि उनीहरूको आत्मा जोगियोस्, राम्रो होस्, सही बाटो हिँड्न सकेको होस् भनेर हो के अरे। नजानेलाई के गर्ने, घरिघरि मैले सुनाउने होइन, उनीहरूले पनि जानिसकेछन्। र अनि त्यो बहिनीलाई अनि त्यस्तै अब ऊ भएर एउटालाई छोड्यो, एउटालाई मलाई समात्यो, त्यसलाई छोड्यो भन्यो। अनि मैले ल सटर लगाउन त भने सटर लगाएँ, उसको पसल छ दोकान, अनि पसल त्यो अनि सटर लगाएपछि अनि ढोकाहरूको थियो त्यो पनि लगाऊ भने लगाएर, अनि त्यो केटकेटी थियो दुईजना हो कि कतिजना, त्यो केटीलाई पनि बाहिर निकाल्यो भने बाहिर निकाल्यो। अनि मैले जे भन्छु पछि भन है, लास्टमा भने। अनि मैले भने प्रार्थना गरिदिएँ, जानी नजानी शिरमा हात दाहिने हात राखेर गरेँ। उसको चाहिँ प्रार्थना गरेर आमिन गरेपछि 2 मिनटमै उसको त आँखालाई पनि रातो भएको, उसले चाहिँ सङ्लो आँखा बनायो, सङ्लो भयो, हाई काट्नै छोड्यो। अनि सन्चो भयो उसको चाहिँ, त्यस्तो सन्चो भयो। अनि ओहो दिदी सन्चो भयो नि भनेर उसले पनि विश्वास गर्छ, उसले पनि ओहो सन्चो भयो नि दिदी भन्यो। पितालाई धन्यवाद भने मैले पनि। अनि यहाँको भाइलाई पनि, यहाँको बाबुलाई पनि अस्ति नै चङ्गाइ गर्दाखेरि राम्रै भएछ। उहाँ हस्पिटल गएको, त्यस्तो ज्वरो आएको मान्छेलाई पनि राति प्रार्थना गरिदिएको यहीँबाट। उसलाई उहाँ गएर ज्वरो नाप्दाखेरि एकदमै ज्वरै थिएन अरे, त्यस्तो ज्वरो आएको मान्छे भएको छ। जे होस् मैले अनुभव पाएको छु कि प्रभुले मलाई चाहिँ यो चङ्गाइको वरदान दिनुभयो रहेछ भन्ने मलाई अहिले लाग्छ। एकदमै राम्रो भएको छ। मैले धेरै एकदमै यो उपवासबाट एकदमै छुटकारा पाएको छु। मेरो शरीर, मेरो यहाँ ढाडमा यत्रो सिलौटा ले थिचे जस्तो हुन्थ्यो, अनि शरीरमा के हो के हिँडे जस्तो हुन्थ्यो, चिलाउँथ्यो, बेसरी चिलाउँथ्यो, साह्रै उत्पात काउसाले चाहिँ चिलाउँथ्यो। मैले के भन्थे भने अलि अस्ति ताका, हे प्रभु मैले उपवास लिएको, मलाई एकदमै सबै कुराबाट छुटकारा पाउन सकौँ र एकदमै मैले एकदमै परिपञ्चन हुन सकौँ है भनेर भनेको थिएँ। नभन्दै मलाई एकदमै छुटकारा पाएको छु, सबै चिजबाट छुटकारा पाएको छु। धन्यवाद। एकदमै राम्रो। अब अन्तिममा चाहिँ अब सच्चाइका म्याडमहरू सरलाई के भन्न चाहनुहुन्छ तपाईले? मैले के भन्न चाहन्छु भने मेरो अगुवा दिदीले पनि भन्नुहुन्थ्यो, मेरो अगुवा दिदीलाई मैले घोचेर भनेको नि होइन, जे हो उसले बोलेको कुरा र जे जानेको त्यही सत्य कुरा बोल भन्नुभएको छ।
बाइबलले भनेको छ त्यहाँ अब सत्य जे हो त्यही बोल, पाप हो। झुटो बोल्न, थपेर कुरा बोल्न पाप हो। त्यस्तो थपेर पनि बोल्ने होइन भनेको छ बाइबलमा। जे कुरा हो त्यही बोल भनेको छ बाइबलमा। मैले जे हो त्यही बोल्नु पर्छ होइन। हामी सत्यमा हिँडेको, सत्यमा जिउने मान्छे हो हामी। नयाँ भएर सबै बिर्सिएर सबै भुलेर अब हामी सत्य बाटोमा सबै नराम्रो चिजलाई त्यागेर हिँडेको मान्छे, प्रभुको पछि लागेको मान्छे हो। हामीले चाहिँ सही सत्य बोल्नु पर्छ। उसलाई मैले जाम भनेको, दिदीलाई म एकदमै गाह्रो हुन्छ संगीता, के जानेर तेरो घर परिवार, सासू अमजु बुढाले ऊ गर्ला, अब चर्चमा गयो भन्ला, छोको पानी नखाला त चर्चमा गयो भन्ने कुरा गरेको थियो। उसको घरमा जाँदाखेरि कि दिदीको साथी दिदीको घरमा जाँदा, ऊ पनि अगुवा हो, सच्चाइ चलाउँछ। उसले पनि फुलबारीमा चलाउँछ, उता चलाउँछ, उता गोर्खातिर पनि चलाउँथ्यो। साथी दिदी हो, उसैले सुसमाचार सुनाएर गएको हो। म राम्रो हुन्छ सच्चाइमा नराम्रो हुने होइन। येशू प्रभुको नामले यसै चङ्गाइ पाउँछ। दुख बिमार भएको सबै येशूको नाममा चङ्गाइ छुटकारा छ, तर पनि जीवन छैन। र के रहेछ त भनेर हामीले चाहिँ जान्न सक्दैनौँ। त्यही हो मैले अनि त्यो दिदीले लाई जाम है दिदी भनेर भन्दाखेरि उसले चाहिँ गए पनि पछि जान्छु म संगीता, जान्न, तर गाह्रो हुन्छ, एकदमै दुःख हुन्छ, मर्दा नि छुन पाइन्न, मरेकोलाई एकदमै अलि हेला पनि गर्ने अनि दुःख पनि हुन्छ भन्ने त्यस्तो कुराहरू उठाएको थियो उसले, दिदीले। तर पनि दिदी म त गवाई यो शिक्षा मैले लकडाउनमा यस्तोहरू सुने, त्यस्तो वचनहरू खाएँ मैले, यस्तो वचनहरू सुने, मेरो आत्मा छोए, म त चर्चमै जाने निर्णय गरेछु। अब त आत्मा छ भन्दाखेरि अब तेरो विचार गर्दा जान गाह्रो हुन्छ के, तेरो विचार गर, अब तेरो इच्छा गर भन्ने कुरा गरे उसले। अनि म त जाने हो, जस्तो दुःख भए नि भइराखोस्, बरु म त राम्रो सही सत्य बाटोमा हिँड्नु छ त अब दुःखै भोग्न परोस्, जाने हो, बरु दुःखै भए भोस्, बरु म यता त केही ऊ भएन, यता एकदमै मलाई त राम्रो शिक्षाहरू पाउँदै गर्छु, मलाई त यतै ठिक लाग्यो भन्ने कुरा गरेँ। तेरो इच्छा गर्न त संगीता भन्ने थियो उसले। अनि त्यहाँबाट म यता जान लाग्यो, म यतै रामघाट चर्च सोध्दै खोज्दै गएँ, गएर त्यहाँको अगुवा दिदीसँग भेटेर अनि कुरा गरेर अनि आएको। गरण गर्नु प्रभुलाई। अनि अब बत्तिसमा क्लास लिँदै हुनुहुन्छ? अब खै गणन गर्यो भन्ने कि नगरेको भन्ने, त्यो अब 32मा चाहिँ लिइराखेको छु क्लास। अब यही चैतमा हुन्छ 32मा, पानीको 32मा। यो गणन त मैले सच्चाइमा गरेको हो, त्यही हो। एकदमै राम्रो भइराखेको छ। मैले धेरै कुराहरू छुटकारा पाएको छु। अस्ति मलाई एकदमै धेरै रोकिँदै फेरि पखाला लाउँदै, रोकिँदै पखाला लाउँदै गर्यो। साह्रै नै पानी जस्तै गएको थियो, एकदमै साह्रै गनाउने गएको थियो। मलाई दुष्ट शैतान यही पखालाबाटै जाओस् है प्रभु भनेर प्रार्थना, घोडा टेकेर प्रार्थना गरेको थिएँ। एकदमै घोडाले यता दौडिन्छ, के दौडिएको है, कहिले कता के हुन्छ, कहिले के हुन्छ, मलाई थाहा, साह्रै गाह्रो भएको थियो। तर पनि प्रभुले मलाई थला परेर बस्ने त्यस्तो अवस्था बनाउनु भएन कि। मलाई त्यो प्रभुले एकदमै शक्ति र सामर्थ्य दिनुभयो। त्यस्तो 3 दिनसम्म रोकिँदै उ गर्दै गरेर पखाला गयो। त्यही पखालामा चाहिँ दुष्ट शैतान गएछ कि। प्रभुले यहाँ यत्रो ढुङ्गा जस्तो के हो बसे जस्तो मैले अनुभव गरेको थिएँ है। अनि त्यो चाहिँ अहिले छैन कि। त्यो पहला मलाई पहला लागेको आज 10-12 दिन भइसक्यो। अनि एकदमै कस्तो उ भएको थियो, खालि दौडे रातभरि पनि भयो। अनि एक दिन चाहिँ रातभरि भयो, एक दिन चाहिँ बिहानबाट लागेको दिउँस, फेरि बेलुकाबाट सुरु हुने, त्यस्तो भयो। 3 दिनको दिन ठ्याम्मै रोकियो। त्यही एकदमै गनाउने गएको, एकदमै त्यहीबाट जाओस् है मेरो यो शरीरमा भएको नराम्रो दुष्ट शैतान रोगहरू सबै नराम्रो के छ सबै गएर एकदमै म छुटकारा पाउनु पर्छ है प्रभु भनेको थिएँ। अनि प्रार्थना गर्दा, घोडा टेकेर प्रार्थना गर्दाखेरि त्यहीबाट गए जस्तै मलाई अनुभव भएको छ। एकदमै अहिले एकदमै चङ्गै भएको छु, एकदमै धेरै राम्रो भएको छ मेरो जीवनमा। एकदमै अहिले राम्रो हुँदै आएको छ। म त धेरै कुरा जान्दिनँ, अहिले धेरै कुराहरू जान्न छ, अझै सिक्न छ, अझै अगाडि बढ्नु छ प्रभुमा।
के रहेछ धेरै कुरा जान्नै छ अझै। अब बोल्दाखेरि मिस्टेक भए नजानेमा म धेरै क्षमा पाउन सकौँ सबैबाट र प्रभुबाट क्षमा पाउन सकौँ। मैले एकदमै गलत बोलेमा भन्न चाहन्छु। सबै ठिकै छ ल, हस्त ल। जय मसी। जय मसी प्रभुको छोरीलाई परमेश्वर धेरै आशीष जय मसी छ। हुन्छ, जतिले सुन्नुहुन्छ यो सबैजना आउनु भन्न चाहन्छु मैले त। यो सच्चैमा गएकोहरू मेरो सर म्याडम सञ्जय सर ज्ञानु म्याडम हो, उहाँहरू पनि आत्मा जोगिन सकेको होस्, आत्मा जोगिन सकेको होस्। मरेर गएपछि नि भोलि हाम्रो आत्मा हुन्छ, त्यो आत्मा जोगिन सकेको होस्। यही मात्रै होइन जीवन कि मरेर गएपछि नि अर्को जीवन छ। हामी चाहिँ एकदमै जीवन पाउन सकेको होस् भन्न चाहन्छु। हाम्रो अगुवा दिदी सच्चैमा जति नै जानुहुन्छ उहाँहरूलाई मेरो अनुरोध गर्दछु, उहाँहरू सबैजना चाहिँ प्रभुमा एकदमै आउनु होला, एकदमै सत्य चिन्नु होला, सत्यलाई चिनेर अँगालेर हिँड्नु होला भन्न चाहन्छु। उहाँको आत्मा जोगिन सकेको होस्, भोलि मरेर गएपछि दुःख टड्पाइमा बस्नु नपरोस्। एकदमै सही सत्य उहाँको वचन पालना गरेर जिएर भोलि चाहिँ उहाँहरूको आत्मा जोगिन सकेको होस् भन्न चाहन्छु। र मैले एकदमै हजुरहरूलाई एकदमै ठोस पुऱ्याएर बोलेरहेछु भने मलाई एकदमै क्षमा गर्नुहोस्। परमेश्वर पिताले पनि मलाई क्षमा गर्नुहोस्, मैले एकदमै गलत बोलिरहेछु भने। यसै गरीमा सबैलाई जय मसी गर्दछु।